नेपालमै पहिलो पटक हाँसको फ्लेभरको पिरो चाउचाउ आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो हाँसको पिरो चाउचाउ चाहिँ मलाई पिरो चाउचाउ जुन नेपालमा पाइने पिरो चाउचाउ मध्ये नै एकदमै मिठो लाग्यो। यो चाहिँ चौधरी ग्रुपले निकालेको हो। एकदमै टेस्ट चाहिँ मलाई मिठो लाग्यो यसको है। पिरो पनि छ र आज चाहिँ यसलाई नयाँ तरिकामा बनाएर देखाउँदैछु है त। यो हाँसको चाउचाउ चाहिँ लगभग 100 ग्रामको 50 रुपियाँ पर्छ है। र बनाउन पनि सजिलो छ। अरू करेन्ट 2 PM जस्तै नै हो बनाउने तरिका, तर टेस्ट चाहिँ एकदमै फरक लाग्यो र एकदमै मिठो लाग्यो। त्यसको लागि मैले गाजर लाम्चो लाम्चो गरेर 20 ग्राम काटेँ, प्याज आधालाई मसिनोसँगले काटेँ, गोलभेडा एउटा तयार गर्ने काटेर, हरियो खुर्सानी 2वटा लिएँ, कागती एउटा लिएँ र यो भिजाएर राखेको चना चाहिँ 15 ग्राम लिँदैछु है। यस्तो गर्यो भने चाहिँ पुरै पेटभरि नै गरेर एकजनाको लागि पुग्छ। र त्यसपछि बन्दा मैले 25 ग्राम मसिनो गरेर काटेँ। सुरुमा आधा लिटर पानी उमाल्नु पर्छ पुरै। यसमा चाहिँ 3वटा मसला हुन्छ है। र 3वटा मध्ये एउटा चाहिँ ड्राइड भेजिटेबल्स हो, एउटा सिजनिङ पाउडर र अर्को चाहिँ पिरो चिल्ली ओइल हो। यो हल्का उम्लिन भन्दा अगाडि नै मैले यसमा चाहिँ ड्राइड भेजिटेबल्स राख्दैछु। चाउचाउ भित्रै आउँछ यो चाहिँ है। र मलाई यो चाउचाउको के चीज मन पर्यो भन्दाखेरि यसमा चाहिँ भरपुर मात्रामा मटर कोसा रहेछ। हेर्नुस् त, यो चाहिँ मजाले उम्लिसकेपछि पुरै राम्रोसँगले देखिन्छ। मटर कोसा र अरू भेजिटेबल्सको मात्रा धेरै रहेछ। एकदमै मन पर्यो त्यही भएर मलाई। त्यसपछि मैले यसरी चनालाई पनि राखेँ र लाम्चो लाम्चो काटेको गाजरलाई पनि राख्दैछु है। यसलाई मजाले उम्लिसकेपछि चाहिँ हामीले नुडल्स केकलाई एड गर्छौँ। हल्का उम्लिसक्यो। हेर्नुस् त, बनाउन एकदमै सजिलो छ। मैले चाहिँ अलिकति नौलो तरिकाले बनाउन खोजेकी हुँ। हेर्नुस् त, मटर कोसा चाहिँ चाउचाउमै आएको मटर कोसा हो यो। त्यसपछि मैले नुडल्स केकलाई राखेँ र एक्ज्याक्टली 4 मिनट हामीले उमाल्नु पर्छ। यो चाहिँ रारा चाउचाउ वाइवाई चाउचाउ जस्तो छिट्टै चाहिँ पाक्दैन। लगभग 4 मिनट मजाले हेर्नुस् त उमाल्नु पर्छ। मसला राख्नुभन्दा अगाडि नै कस्तो खाउँ खाउँ लाग्दो बनिसक्यो है। अलिकति नयाँ टेस्टमा बनाउँदैछु। चिकन चाउचाउ त धेरै खायौँ होला हामी मध्ये धेरैजना साथीहरूले, तर हाँसको चाउचाउ चाहिँ पहिलोचोटि मैले चाहिँ लाइफमा ट्राई गर्दैछु। यसमा भएको पानीलाई चाहिँ म यसरी निकाल्दैछु स्ट्रेनरको सहायताले। अब यसलाई नयाँ तरिकाले बनाउनुको लागि चाहिँ एउटा प्यान तयार गर्दैछु। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। प्याजलाई राखेँ, गोलभेडालाई राखेँ, हरियो खुर्सानी 2वटालाई राखेँ, बन्दालाई राखेँ है। त्यसपछि कागती पनि राख्दैछु। एकदमै टेस्टी हुन्छ यो पिरो चाउचाउहरूमा चाहिँ कागती है। र नुन चाहिँ आधा चम्चा भन्दा अलिकति कम राखेँ। हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ। र तोरीको तेल 1 चम्चा राखेँ। तोरीको तेल चाहिँ मजाले तताएर मात्र राख्नु होला, फेरि स्मेल आउन सक्छ। त्यसपछि अघि बोइल गरेको नुडल्सलाई राखिदिएँ मैले। अब भने यो सिजनिङ पाउडर राख्दैछु। मेन मिठो भनेको चाहिँ यो सिजनिङ पाउडर नै हो। त्यसपछि एकदमै पिरो चिल्ली ओइल छ यसमा, त्यो पनि राखिदिएँ है। मलाई चाहिँ नेपालकै सबैभन्दा पिरो चाउचाउ लाग्यो चाहिँ। अब 1 मिनट मजाले यसलाई फ्राई गर्ने हो। हेर्नुहोस् त, मैले चाहिँ भेजिटेबल्सहरू एड गरेको भएर 1 चम्चा तेल राखेकी हुँ है। मलाई चाहिँ यो तरिकाले खाँदाखेरि एकदमै मिठो लाग्छ। कुनै पनि भनौँ न पिरो चाउचाउ होस् या रामेन होस् है, म चाहिँ नर्मली यो तरिकाले खान्छु। हजुरहरूले अन्डाहरू पनि एड गर्न सक्नुहुन्छ मनपर्छ भने चाहिँ। हेर्नुहोस् है त, यसरी क्या मजाले तयार हुँदैछ। मेरो नयाँ च्यानल अमर पन्छी न्युमेरोलोजीलाई पनि सब्सक्राइब गरिदिनु होला है त। हेर्नुहोस् त, अब म सर्भ गरेर देखाउँदैछु कस्तो खाउँ खाउँ लाग्दो बनेको छ है। एकदमै पिरो अमिलो ट्वाक्क परेको हाँसको चाउचाउ। हाँसको मासुको प्रेमी हुनुहुन्छ भने चाहिँ यो पक्कै पनि हजुरहरूलाई एकदमै मन पर्नेछ। टेस्ट एकदमै नौलो छ र अरू पिरो चाउचाउहरू भन्दा चाहिँ मलाई मन पर्यो है। र मैले टेस्ट गर्दैछु। हेर्नुहोस् त, आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। मलाई त एकदमै मिठो लाग्यो यो है।
र मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला है थ्यांक यू सो मच फर वाचिङ ह्याभ अ नाइस डे ह्याप्पी कुकिङ पक्कै पनि आफ्नो किचनमा एकचोटी ट्राई गर्नु होला बाइ बाइ